Hello everyone, welcome to our YouTube channel Easy English Nepal. म निवास ठाकुर आज हामी यस भिडियोमा कुरा गर्नेछौँ हाउ टु मेक सेन्टेन्स इन इङ्ग्लिस अङ्ग्रेजीमा वाक्य कसरी बनाउने। हामी बोल्न त चाहन्छौँ तर बोल्दाखेरि अङ्ग्रेजीमा वाक्य चाहिँ कसरी बनाउने के भन्ने र कसरी भन्ने कुरामा चाहिँ हामी अल्झिन्छौँ, समस्या आउँछ। त्यसकारणले नै म यो भिडियो आज लिएर आएको छु। सबभन्दा पहिले हामी कुरा गरौँ वाक्य नै किन चाहियो, सेन्टेन्स नै किन चाहियो, हामी किन सेन्टेन्स बोल्नु पर्यो। यदि हामी एउटा किताब लियौँ भने त्यो किताबमा धेरै नै सेन्टेन्सहरू हुन्छन्। वास्तवमा हेर्नुपर्दा एउटा किताब हुन्छ, किताबमा चाहिँ डिभाइड गर्दै गर्दै गयो भने प्याराग्राफ्सहरू हुन्छ, जुन प्याराग्राफ सेन्टेन्सहरू मिलेर बनेको हुन्छ र सेन्टेन्स चाहिँ फेरि फ्रेजहरू मिलेर बनेको हुन्छ। फ्रेज भनेको सानो टुक्रा, केही शब्दहरू मिलेर, र त्यो फ्रेजलाई फेरि टुक्रा गऱ्यौँ भने हामी चाहिँ वर्ड्सहरू पाउँछौँ, वर्ड्स भेट्छौँ त्यसभित्र। सो सुरुमा चाहिँ हामीले वर्ड्स अनि त्यस पछाडि जोड्दै जाँदाखेरि फ्रेज बन्छ, फ्रेज जोड्दै गयो भने सेन्टेन्स बन्छ, सेन्टेन्स जोड्यो भने प्याराग्राफ बन्छ र प्याराग्राफलाई जोडेपछि एउटा आर्टिकल अथवा कुनै किताब नै बन्न जान्छ। सो यहाँ देख्न सक्नुहुन्छ सेन्टेन्स बिचमा आउँछ, बुक त्यसपछि प्याराग्राफ, त्यसको सानो भाग हुन्छ, प्याराग्राफको सानो भाग सेन्टेन्स, र सेन्टेन्स र फ्रेजमा चाहिँ हामी बढी ध्यान दिने गर्छौँ। कुनै कुरा बोल्नु छ भने त्यसको लागि हामी कुनै सेन्टेन्स याद गर्छौँ र फ्रेजलाई याद गर्छौँ, रट्न थाल्छौँ सेन्टेन्स र फ्रेजहरू। मलाई कहीँ गएर केही बोल्नु छ भने कसरी बोल्ने, त्यसको लागि हामी सेन्टेन्स र फ्रेजहरू रट्ने गर्छौँ। तर योभन्दा सानो पार्ट जुन छ त्यो वर्ड्स हो। वर्ड्सहरू मिलेर सानो एकाइ हो, बोल्दाखेरि सबभन्दा सानो कुरा जुन हामी बोल्छौँ त्यो वर्ड्स हो, र वर्ड्स मिलेर चाहिँ फ्रेज, सेन्टेन्स, प्याराग्राफ, बुक सबै बनेको हुन्छ। सो एउटा सानो प्रश्न छ, यदि हामीलाई कसैले 100 वटा सेन्टेन्सहरू याद गर्न दिएको छ, वाक्यहरू याद गर्न दिएको छ भने हामीलाई चाहिँ त्यो रट्नका लागि, याद गर्नलाई धेरै समय लाग्छ। तर यदि त्यो वाक्य कसरी बनेको छ त्यसको स्ट्रक्चरलाई हामीले हेऱ्यौँ भने, रुल्सहरूलाई हेऱ्यौँ भने, मानव एउटा रुलबाट 100 वटा सेन्टेन्स बन्छ। त्यो 100 वटा सेन्टेन्स याद गर्नु, रट्नुभन्दा राम्रो त 3 वटा 4 वटा वर्ड्स मिलेर जुन रुल बनेको हुन्छ त्यो रुल एउटा हामी पढ्यो भने त्यसबाट हामी 100 होइन 1000 वटा सेन्टेन्स बनाउन सक्छौँ। सो 100 वटा सेन्टेन्स याद गर्नुभन्दा बरु हामीले सेन्टेन्स कसरी बनाउने हो त्यो रुल यदि हामीलाई सिम्पली थाहा भयो भने, सिम्पल रुल थाहा भयो भने, हामी एटलिस्ट कमसेकम दैनिक रूपमा जुन बोल्ने गर्छौँ त्यसको लागि डेली सेन्टेन्सेसहरू हामी आफै बनाउन सक्छौँ। रट्नुभन्दा बरु आफै चाहिँ बनाउन सक्छौँ। सो हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ वर्ड्स हो। तैपनि हामी सेन्टेन्सको टुक्रा गरेर हामी हेर्छौँ सेन्टेन्स कसरी बनेको हुन्छ। इङ्ग्लिसमा सेन्टेन्स सब्जेक्ट, भर्ब, अब्जेक्ट मिलेर बनेको हुन्छ। अरू भाषामा पनि यस्तै हो, सब्जेक्ट, भर्ब र अब्जेक्ट नै मिलेर बनेको हुन्छ। नेपालीमा पनि हामी देख्न सक्छौँ सब्जेक्ट, भर्ब र अब्जेक्ट हुन्छ नै। यहाँ चाहिँ हामी पहिले यो बुझौँ सब्जेक्ट कसलाई भन्ने, भर्ब कसलाई भन्ने र अब्जेक्ट कसलाई भन्ने। सब्जेक्ट भनेको यदि मानौ कुनै काम हुँदैछ वा हुन्छ वा भइसक्यो भने त्यो काम कसले गर्यो, त्यो गर्ने व्यक्ति वा गर्ने कुनै वस्तु जुन छ त्यो चाहिँ सब्जेक्ट हुन्छ। कुन काम भयो वा कुन काम हुँदैछ त्यो कामलाई हामी भर्ब भन्छौँ, अथवा के हो हुनुलाई पनि हामी भर्ब भन्छौँ। त्यस्तै त्यो कामको असर को माथि भयो, कसलाई गर्यो। सपोज कसैले कसैलाई मार्यो भने त्यो कसलाई मार्यो भनेर प्रश्न आयो भने त्यो कसलाईको उत्तरमा जे आउँछ त्यो अब्जेक्ट हुन्छ। सो गर्ने सब्जेक्ट भयो, जुन काम गर्यो त्यो भर्ब भयो, र त्यो कामको असर कसलाई भयो त्यो चाहिँ अब्जेक्ट हुन्छ। सो यसरी हामी बुझ्न सक्छौँ सब्जेक्ट, भर्ब र अब्जेक्ट। हरेक भाषामा प्राय यही हुन्छ, सब्जेक्ट, भर्ब र अब्जेक्ट हुन्छ। यो चाहिँ कुनै ठाउँमा चाहिँ सब्जेक्ट पहिले आउँछ, कुनै ठाउँमा भर्ब पछाडि आउन सक्छ, अब्जेक्ट अगाडि आउन सक्छ। यो मात्र अगाडि पछाडि हुन्छ, तर सब्जेक्ट, भर्ब र अब्जेक्ट चाहिँ चाहिन्छ। अर्को कुरा के छ भन्दा सेन्टेन्सको लागि सब्जेक्ट र अब्जेक्ट नहुँदा पनि भयो, तर भर्ब चाहिँ हुनैपर्छ। जस्तै नेपालीमा पनि हामी भन्छौँ जाऊ, जाऊको अर्थ हुन्छ गो, इङ्ग्लिसमा हामी भन्यो भने गो, गो भनेको जाऊ। सो त्यहाँ हामी सब्जेक्ट र अब्जेक्टको प्रयोग गरेको छैनौँ, मात्र भर्ब छ, त्यही पनि त्यो एउटा सेन्टेन्स हो। सो यसरी हामी देख्न सक्छौँ सब्जेक्ट, अब्जेक्ट नहुँदा पनि तर भर्ब चाहिँ हुनु पर्यो, त्यो चाहिँ सेन्टेन्स हुन्छ। बेसिकली हामी हेऱ्यौँ भने सेन्टेन्समा सब्जेक्ट, भर्ब र अब्जेक्ट हुन्छ। अगाडि बढौँ र हेरौँ। मानव हामी नेपालीमा भन्छौँ म बजार जान्छु, म बजार जान्छु। यहाँ हामीले 3 वटा शब्दको प्रयोग गर्दैछौँ, म, त्यसपछि बजार र त्यो पछाडि जान्छु। यसलाई यदि हामी सब्जेक्ट, भर्ब र अब्जेक्टको रूपमा लियो भने म भनेको सब्जेक्ट हुन्छ, बजार अब्जेक्ट हुन्छ र जान्छु भर्ब हुन्छ।
तर यसैलाई हामी इङ्ग्लिसमा हेऱ्यौँ भने आई गो टु मार्केट भन्छौँ हामी यसलाई, म बजार जान्छुलाई आई गो टु मार्केट भन्छौँ। यहाँ हेर्न सक्छौँ हामी आई भनेको सब्जेक्ट हो, गो भनेको verb हो र टु मार्केट भनेको अब्जेक्ट हो। अब फरक यहाँ हामी खोजेर भेट्न सक्छौँ। नेपालीमा पहिले सब्जेक्ट छ, त्यसपछि अब्जेक्ट छ र त्यसपछि verb छ। त्यही हामी यदि इङ्ग्लिसमा हेऱ्यौँ भने सब्जेक्ट छ, त्यस पछाडि verb आएको छ र त्यस पछाडि हामी अब्जेक्टको प्रयोग गर्छौँ। सो मात्र फरक के छ भने नेपाली र अङ्ग्रेजीमा, नेपालीमा चाहिँ सब्जेक्ट पछाडि हामी अब्जेक्टको प्रयोग गर्छौँ, verb-लाई लास्टमा राख्छौँ। तर इङ्ग्लिसमा सब्जेक्ट पछाडि verb राख्छौँ र अब्जेक्टलाई चाहिँ लास्टमा राख्छौँ। यति मात्रै फरक हो। बोल्ने कुरा हामी त्यही कुरा नेपालीमा पनि बोल्छौँ, तर त्यसैलाई इङ्ग्लिसमा बोल्नु पर्यो भने हामी verb र अब्जेक्टलाई चाहिँ अगाडि पछाडि गर्छौँ, सब्जेक्ट आफ्नै ठाउँमा हुन्छ। अगाडि बढौँ र हेरौँ। सब्जेक्टको ठाउँमा हामी प्राय के प्रयोग गर्ने गर्छौँ? सब्जेक्टको ठाउँमा धेरै कुरा प्रयोग हुन्छ सेन्टेन्समा। हामी यदि बोल्न चाहन्छौँ सब्जेक्टको बारेमा भने सब्जेक्टको ठाउँमा धेरै कुरा राख्न सकिन्छ, तर जेनरली हामी के बोल्छौँ? नाउन, प्रोनाउन र एड्जेक्टिभलाई हामी सब्जेक्टको ठाउँमा राख्ने गर्छौँ। त्यो के हो भन्दा नाउनलाई हेरौँ। नाउनको ठाउँमा कुनै व्यक्तिको नाम आउन सक्छ, अथवा कुनै जनावरको नाम आउन सक्छ, वा कुनै प्रजातिको बारेमा कुरा हुन सक्छ, ठाउँको नाम पनि आउन सक्छ, त्यस्तै कुनै वस्तुको नाम पनि आउन सक्छ। जस्तै यहाँ राइस हामी देख्न सक्छौँ, मोहन, क्याट, विराटनगर, राइस। यसरी हामी सब्जेक्टको ठाउँमा यी शब्दहरूलाई प्रयोग गर्छौँ। त्यस्तै सब्जेक्टको ठाउँमा प्रोनाउन पनि आउन सक्छ र प्रोनाउन चाहिँ के छ भन्दा आई, वी, यु, ही, सी, इट, दे। यी सबै शब्दहरूको बारेमा मैले अर्कै एउटा 80 डेली वर्ड्स भन्ने भिडियो छ, त्यसमा मैले कुरा गरेको छु यस बारेमा। र आई, वी, म, हामी, त, तिमी, तपाईँ, ऊ, उनी, यो र उनीहरू, यी शब्दहरूलाई पनि हामी सब्जेक्टको रूपमा सुरुमा प्रयोग गर्छौँ सेन्टेन्समा। त्यस्तै एड्जेक्टिभ पनि प्रयोग गर्छौँ। जस्तै मेरो किताब भन्न सक्छौँ हामी, वा मेरो ब्याग भन्छौँ हामी। सो मेरो यस्ता खालको जुन शब्द आउँछ र मेरोसँग कुनै शब्द जोडिएर आउँछ, त्यो पुरै सब्जेक्टको काम गर्छ। सो सब्जेक्टको ठाउँमा हामी माई, आवर, योर, हिज, हर, इट्स र देयरको पनि प्रयोग गर्छौँ। यसको अर्थ के हुन्छ? मेरो, हाम्रो, तिम्रो, उसको, उनको, यसको र उनीहरूको। यी शब्दहरू जेनरली प्राय चाहिँ हामी प्रयोग गर्छौँ सब्जेक्टको रूपमा। सेन्टेन्स बनाउनु पर्यो भने जेनरली हामीले प्रयोग गर्ने यी शब्दहरू हुन्, यी शब्दलाई नै प्रयोग गरिन्छ। यसबाहेक थोरै शब्द हुन्छ जुन हामी सब्जेक्टको रूपमा प्रयोग गर्छौँ। यस पछाडि जाउँ हामी भर्बतर्फ। र यहाँ केही सेन्टेन्सहरू छन्, एक्जाम्पलको लागि हामी हेरौँ यी शब्दहरूलाई प्रयोग गरेको। जस्तै मोहन प्लेज चेस, आई प्ले चेस, ही प्लेज चेस, दे प्ले चेस, माई ब्रदर प्ले चेस, देयर टिचर प्ले चेस। यसमा सबै कुरा बुझेकै छ। मोहन भनेको कुनै व्यक्तिको नाम आयो सब्जेक्टको रूपमा, आई माथि हामी देख्न सक्छौँ प्रोनाउनमा छ, ही पनि प्रोनाउनमा छ, दे प्रोनाउन भइहाल्यो, माई ब्रदर यहाँ माई आएको छ ब्रदरसँगै, सो यो एड्जेक्टिभ हो, सब्जेक्टको रूपमा आयो। र देयर टिचर प्लेज चेस, देयर पनि आएको छ, एड्जेक्टिभ हो, र त्यस पछाडि लगत्तै त्यहाँ नाउन आएको छ। यसरी हामी देख्न सक्छौँ यी शब्दहरूलाई सब्जेक्टको रूपमा हामी प्रयोग गर्छौँ। त्यस पछाडि भर्बमा हेरौँ। र भर्ब धेरै खालको छ। जसरी हामी सब्जेक्टको बारेमा अहिले एक एक शब्द कुरा गऱ्यौँ, भर्ब थुप्रै छन्, तर केही समस्या छैन। दुई खालको पहिला भर्ब हामीले बुझ्यौँ भने यो सेन्टेन्सको बारेमा हामी सबै कुरा बुझ्न सक्छौँ। भर्ब दुई खालको हुन्छ, अक्सिलरी भर्ब र मेन भर्ब। अक्सिलरी भर्बमा प्राय 23, 24 अथवा 25 वटा वर्डहरू आउँछन्। जस्तै इज, एम, आर, वाज, वेयर, ह्याज र वेयरलाई हामी प्राय वर्ड पनि भन्छौँ। इज, एम, आर, वाज, वेयर, ह्याज, ह्याभ, ह्याड, डु, डिड, डज, बिइङ, बिन, विल, वुड, क्यान, कुड, स्याल, सुड, मे, माइट, मस्ट र निड र डेयर। यी शब्दहरू हुन् जुन जेनरली हामी अक्सिलरी भर्बको रूपमा प्रयोग गर्छौँ। अब अक्सिलरी भर्ब के हो भन्दा यो चाहिँ प्राय मेन भर्बको सहयोग गर्नका लागि आउँछ सेन्टेन्समा। यो हामी टेन्स पढ्दाखेरि सेन्टेन्स जब हामी पढ्छौँ त्यसमा हामी हेर्नेछौँ अक्सिलरी भर्ब भनेको के हो र कसरी प्रयोग गरिन्छ। त्यस्तै मेन भर्ब हामी देख्न सक्छौँ। मेन भर्बलाई हामी 5 वटा फर्ममा पढ्छौँ। जस्तै गो, वेन्ट, गन, गोइङ र गन। कुनै काम भयो त्यसको लागि छ एउटा छुट्टै रूप, हुन्छ त्यसको लागि छुट्टै रूप छ, हुँदैछ त्यसको लागि छुट्टै रूप छ। सो यो कामहरू चाहिँ मेन भर्बले गर्ने हो। सो भर्ब जेनरली दुई किसिमको छ। अक्सिलरी भर्ब यी 25 वटा नै 24-25 वटा छन्। यसभन्दा बाहेक प्रयोग हुँदैन धेरै, प्राय यसबाट पनि हामी थोरै नै प्रयोग गर्छौँ। त्यस्तै मेन भर्ब चाहिँ थुप्रै छन्। जानु, खानु, सुत्नु, उठ्नु, बस्नु, यी सबै मेन भर्ब हुन् जसले काम गर्ने बुझाउँछ, एक्सन वर्डहरू। सो यस्ता वर्डहरूलाई चाहिँ हामी भर्ब भन्छौँ। एक्सिलरी भर्ब
र मेन भर्ब यो कहिलेकाहीँ सँगै पनि आउन सक्छन् र छुट्टै पनि आउन सक्छन्। जस्तै हामी इक्जाम्पल हेरौँ, मोहन इज प्लेइङ चेस। यहाँ इज अक्सिलरी भर्ब हो जसले हेल्प गर्दैछ मेन भर्बको मोहन इज प्लेइङ चेस। सो यो सबै चाहिँ भर्बको रूपमा आएको छ। मोहन इज प्लेइङ चेस, दे आर प्लेइङ चेस, यु क्यान प्ले चेस। मोहन इज प्लेइङ चेस भनेको मोहन चेस खेल्दैछ, दे आर प्लेइङ चेस उनीहरू चेस खेल्दैछन्, यु क्यान प्ले चेस तिमी चेस खेल्न सक्छौ, यु मस्ट प्ले चेस तिमीले चेस खेल्नै पर्छ, मोहन विल प्ले चेस मोहन चेस खेल्नेछ, आई डिड नट गो देयर म त्यहाँ गइनँ, ही सुड कल द पुलिस उसले पुलिसलाई फोन गर्नुपर्छ वा गर्नुपर्ने हो, द डियर वाज ग्रेजिङ हरिण अथवा मृग चाहिँ चर्दै थियो। यसरी हामी भन्न सक्छौँ यो सबै वर्डहरू अक्सिलरी भर्ब चाहिँ हामीले प्रयोग गरेको छौँ। त्यस्तै यसमा तपाईँ देख्न सक्नुहुन्छ मेन भर्बको पनि प्रयोग भएको छ। प्लेइङ, प्ले, प्लेज, गो यी सबै कल र ग्रेजिङ यी सबै वर्डहरू मेन भर्ब हुन्, एक्सन वर्डहरू हुन्। सो यसरी हामी भर्बको प्रयोग गर्छौँ बिचमा, सुरुमा सब्जेक्ट त्यस पछाडि भर्ब र त्यसपछि हामी प्रयोग गर्छौँ अब्जेक्ट। सो भर्बको रूपमा चाहिँ यसरी हामीले यी शब्दहरूलाई देख्यौँ कि अक्सिलरी भर्ब प्रयोग गर्छौँ, साथै केही मेन भर्बहरू पनि आउन सक्छन्। यो चाहिँ प्र्याक्टिस गर्दै जाँदाखेरि कुन कामलाई के भन्ने र त्यसरी हामी बुझ्दै जान्छौँ भने भर्ब पनि हाम्रो बढ्दै जान्छ। त्यस पछाडि जाउँ अब्जेक्टमा। अब्जेक्टको रूपमा पनि के प्रयोग गर्छौँ, नाउन र प्रोनाउन। जेनरली हामी नाउन र प्रोनाउन नै प्रयोग गरेको हुन्छ, अरू कुनै शब्द त्यति आउँदैन। जस्तै नाउनमा मोहन, क्याट, विराटनगर, राइस जसरी हामी अघि हेऱ्यौँ। सब्जेक्टमा सेम त्यही इक्जाम्पलहरू छन् र त्यसरी नै हामी प्रयोग पनि गर्छौँ। तर प्रोनाउनमा यहाँ अलिकति फरक छ। प्रोनाउनमा के छ भन्दा यहाँ माइन, आवर्स, योर्स, हिज, हर्स, इट्स र देयर्स यसको बारेमा पनि मैले त्यो अर्को भिडियोमा भनिसकेको छु, जसमा 80 मेन डेली वर्ड्स जुन मैले कुरा गरेको छु। सो प्रोनाउनमा माइन मेरो, हाम्रो, तिम्रो, उसको, उनको, यसको र उनीहरूको यसरी यी शब्दहरू पनि आउँछन्। जस्तै केही सेन्टेन्सहरू हामी एक्जाम्पलको रूपमा हेरौँ। आई कल्ड मोहन मैले मोहनलाई बोलाएँ। मैले अघि सब्जेक्ट भर्ब र अब्जेक्ट भन्दाखेरि कसलाई जो माथि काम गरेको हुन्छ त्यसलाई भन्छौँ हामी अब्जेक्ट। सो मैले मोहनलाई बोलाएँ, कसलाई बोलाएँ, मोहनलाई, त्यसैले मोहन चाहिँ यहाँ अब्जेक्ट भयो। द्याट सप इज माइन कुन सप, त्यो सप, तर कसको हो, मेरो हो। सो यो माइन चाहिँ यहाँनिर अब्जेक्टको रूपमा आएको छ र द्याट सप सब्जेक्टको रूपमा आएको छ। दिस हाउस इज देयर्स दिस हाउस यहाँ सब्जेक्ट छ, इज भर्ब भयो र देयर्स अब्जेक्टको रूपमा आएको छ उनीहरूको। द फ्लावर इज हर्स यो त्यो फुल वा यो फुल उनको हो। सो उनको भनेर यहाँ हर्सको प्रयोग भएको छ। यी सबै अब्जेक्टको रूपमा यहाँ आएका छन्। यसरी हामी सब्जेक्ट भर्ब र अब्जेक्टको बारेमा बुझ्यौँ भने एउटा सेन्टेन्स सजिलै बनाउन सक्छौँ। यहाँ पनि देख्न सक्नुहुन्छ आई सब्जेक्ट छ, कल्ड भर्ब छ र मोहन अब्जेक्ट छ। जेनरली हामी जति पनि सेन्टेन्सहरू बोल्ने गर्छौँ त्यो सबै सेन्टेन्समा सब्जेक्ट भर्ब र अब्जेक्ट नै आएको हुन्छ। अरू पनि केही कुराहरू छन् जुन हामी थप्ने गर्छौँ, जस्तै प्रिपोजिसन छ, केही कन्जङ्सनहरू छन् जसले सेन्टेन्सलाई अझ ठुलो बनाउँदै जान्छ। तर म यहाँ बेसिक सेन्टेन्सको बारेमा कुरा गर्दैछु, त्यसैले बेसिक सेन्टेन्सको लागि हामीले सब्जेक्ट भर्ब र अब्जेक्ट बुझ्दाखेरि हुन्छ। यसमा कतै कतै प्रिपोजिसन कन्जङ्सनहरू थोरै युज गर्न सकिन्छ। त बिस्तारै हामीले पढ्दै जाँदाखेरि एडभान्स लेभलमा जाँदाखेरि चाहिँ सेन्टेन्स ठुलो हुँदै जान्छ र यसरी हामी सेन्टेन्स बनाउन सक्छौँ, ठुल्ठुला सेन्टेन्सहरू। अहिलेलाई चाहिँ मैले मात्र बेसिक सेन्टेन्सको बारेमा कुरा गरेको। सो यस भिडियोमा मैले सब्जेक्ट भर्ब र अब्जेक्टद्वारा सेन्टेन्स कसरी बनाउने यो बारेमा एक्सप्लेन गरेँ। आशा छ यो भिडियो तपाईँलाई फाइदाजनक हुनेछ। सो यदि यो भिडियो मन पर्यो भने तपाईँ लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र यदि भिडियो बारेमा केही भन्न चाहनुहुन्छ भने कमेन्ट अवश्य गर्नुहोला। तबसम्मको लागि गुड बाई, टेक केयर एन्ड किप लर्निङ।